हेलो एभ्रीवान, हामी चाहिँ अहिले रिलायबिलिटी एन्ड भ्यालिडिटी अफ सेलेक्सन टेस्टको कुराहरूमा छौँ होइन। हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ अब सेलेक्सन टेस्ट गर्दाखेरि के कुराहरू ध्यान दिनुपर्छ, सेलेक्सन टेस्ट भनेको के हो त्यो बारेमा बुझेका थियौँ। र अब सेलेक्सन टेस्टको टाइप्सको कुराहरू गर्दाखेरि चाहिँ एउटा इन्टेलिजेन्स टेस्ट हुन्थ्यो, त्यसै गरी एप्टिट्युड टेस्ट र पर्सनालिटी टेस्टको कुराहरू छ। अब हामीले चाहिँ रिलायबिलिटी र भ्यालिडिटी होइन, एउटा क्यान्डिडेटहरूमा हुनुपर्ने रिलायबिलिटी के कस्तो हुन्छ र भ्यालिडिटीहरू के कस्तो हुन्छ त्यसको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा हामीले रिलायबिलिटी भनेर हेर्दाखेरि रिलायबिलिटीलाई हामीले के बुझिन्छ त, इट इज द टेस्ट अफ कन्सिस्टेन्सी होइन। अब क्यान्डिडेटहरूमा चाहिँ कस्तो खालको कन्सिस्टेन्सी रहन्छ होइन, उनीहरूले जब अब एज अ इम्प्लोई एउटा अर्गनाइजेसनमा इन्ट्री भइसकेपछिको पर्फर्मेन्स र उनीहरूले दिइरहने अब जस्तै अब टाइम पिरियडहरूमा जस्तै एक वर्षपछि अथवा वान इयरपछि चाहिँ उनीहरूले कस्तो खालको पर्फर्मेन्सहरू दिन्छन् त्यो एउटा रिलायबिलिटीलाई चाहिँ अब त्यो एउटा कन्सिस्टेन्सीलाई चाहिँ हामीले के भन्छौँ त, रिलायबिलिटी भनेर भन्छौँ होइन। रिजल्ट अप्टेन फ्रम दि सेलेक्सन टेस्ट मस्ट बी कन्सिस्टेन्ट अर स्टेबल वेन इट इज रेस्टेड टाइम एन्ड अगेन, भनेको एकचोटि उनीहरूलाई अब अर्गनाइजेसनमा सेलेक्सन टेस्ट गरेर लिइसकेपछि टाइम एन्ड अगेन चाहिँ त्यसको अब टेस्टहरू भइराख्दा त्यो एउटा कन्सिस्टेन्सी काम गर्ने एउटा स्टेबिलिटीहरू चाहिँ हुनुपर्छ एउटा क्यान्डिडेट माझमा होइन, क्वालिफाइड क्यान्डिडेटहरूलाई सेलेक्सन गरिसकेपछि। अब जस्तै के हुनसक्छ त, हाम्रो रिलायबिलिटी भनेको चाहिँ एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेर पनि यसलाई भन्न सक्छौँ होइन। इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ सेलेक्सन टेस्ट भनेको क्यारेक्टरिस्टिक्स भनेको के हो त, एउटा विशेषता, सेलेक्सन टेस्टको विशेषता विच रिस्पोन्स टु एन एक्सेप्टेबल लेभल अफ कन्सिस्टेन्सी होइन, क्यान्डिडेटको एउटा कन्सिस्टेन्सीको रूपमा नै हामीले यसलाई भन्न सक्छौँ। अब रिलायबिलिटीहरू चाहिँ हामीले तिन प्रकारबाट चाहिँ यसलाई मेजर गर्न सकिन्छ। जस्तै एउटा रिलायबिलिटीमा के आउँछ त, ओभर टाइम भन्ने हुन्छ होइन, त्यसै गरी अर्को के हुन्छ त, एक्रस डिफरेन्ट स्याम्पल्स र अर्को के हुन्छ थर्डमा, एक्रस डिफरेन्ट रेटर्स होइन, रेटर्स भनेको रेट गर्ने। जस्तै अब ओभर टाइम भनेको के हो त, कन्सिस्टेन्सी इन रिजल्ट वेन द टेस्ट एडमिनिस्ट्रेटर फर्स्ट अन सन्डे मर्निङ एन्ड देन अगेन अन फ्राइडे इभिनिङ, भनेको अब एउटा विकमा सन्डे मर्निङमा गरेको टेस्ट र फ्राइडे इभिनिङमा गरेको टेस्टमा चाहिँ के हुनु पऱ्यो त, रिजल्ट चाहिँ त्यसको कन्सिस्टेन्सी आउनु पऱ्यो होइन। उनीहरूको पर्फर्मेन्स के कस्तो छ त्यसलाई एडमिनिस्ट्रेटर गर्दाखेरि अथवा टेस्ट गर्दाखेरि चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो भनेर भनेको छ ओभर टाइमले। त्यसै गरी बी नम्बरमा के छ त, हाम्रो एक्रस डिफ्रेन्ट स्याम्पल्स। अब डिफ्रेन्ट स्याम्पल्स भनेको चाहिँ के हो त, हाम्रो दुईभन्दा बढी स्याम्पलहरू टेस्ट गरिन्छ होइन, त्यसलाई युज गरिन्छ। जस्तै इक्जाम्पलमा वेन सेट ए एन्ड सेट बी अफ टेस्ट अफ म्याथमेटिकल एप्टिट्युड इल्ड सिमिलर रिजल्ट्स, भनेको दुईवटा स्याम्पल लिँदाखेरि चाहिँ सिमिलर रिजल्ट्सहरू आउँछ भने त्यहाँ हामीले के छ भनेर बुझ्नु पऱ्यो त, रिलायबिलिटी छ भनेर बुझ्नु पऱ्यो। जस्तै सन्डे मर्निङ र फ्राइडे इभिनिङको कुराहरू गरेका थियौँ हामीले, सन्डे मर्निङमा गरेको टेस्ट र फ्राइडे इभिनिङमा गरेको टेस्टहरूमा के हुनु पऱ्यो त, एउटा सिमिलर रिजल्ट चाहिँ आउनु पऱ्यो भनेर भनेको छ। डिफ्रेन्ट स्याम्पल्सको कुराहरू भयो। त्यसै गरी थर्ड नम्बरमा के छ त, एक्रस डिफरेन्ट रेटर्स, भनेको अब कन्सिस्टेन्सी इन रिजल्ट वेन चेक रेटेड बाई टू अर मोर रेटर्स इन्डिपेन्डेन्टली, भनेको रेटर्सहरूले अब रेट गर्ने होइन, कन्सिस्टेन्सी लेभललाई चाहिँ चेक गर्ने भनेर भनेको छ। तिनवटा कुराहरू चाहिँ हाम्रो रिलायबिलिटीमा आउँछ। त्यसै गरी अब अर्को के छ त, भ्यालिडिटी। भ्यालिडिटी जानुभन्दा अगाडि चाहिँ रिलायबिलिटीको एउटा हामीले डेफिनेसन पनि लिन सक्छौँ। रिलायबिलिटी भनेको चाहिँ इट इज दि फिचर्स अफ सेलेक्सन टेस्ट। सेलेक्सन टेस्टको चाहिँ एउटा फिचर्स अथवा विशेषता हो, जसले चाहिँ के गर्छ त, विच रिफर्स टु दि कन्सिस्टेन्सी अफ स्कोर्स obtained from के हो त, सेम पर्सन
होइन एउटै व्यक्तिबाट टाइम टु टाइममा चाहिँ उनीहरूको सेलेक्सन टेस्ट गरेर उनीहरूको रिलायबिलिटी कन्सिस्टेन्सी लेभलहरू चेक गरिन्छ भने त्यसबाट आउने रिजल्टलाई हामीले के भन्छौँ त रिलायबिलिटी भनेर भन्छौँ। र अब भ्यालिडिटीको कुराहरू गर्दाखेरि के छ त भ्यालिडिटी भनेको चाहिँ एउटा टेस्ट हो जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको दोस्रो एकदम महत्त्वपूर्ण विशेषता भनेर भन्न सकिन्छ होइन जसले चाहिँ के कुराहरू मेजर गर्छ त मेजर द डिग्री अर अफ एक्युरेसी बिट्विन रिजल्ट अप्टेन फ्रम सेलेक्सन टेस्ट स्कोर्स एन्ड एक्चुअल जब पर्फर्मेन्स भनेको सेलेक्सन टेस्टमा गरेको स्कोर र उनीहरूले पर्फर्मेन्स गरेको एक्चुअल जब होइन एक्चुअल कामहरू पर्फर्मेन्स गरेको एउटा रिजल्टलाई चाहिँ के गरिन्छ त एउटा डिग्री अफ एक्युरेसीमा चाहिँ मेजर गरिन्छ। त्यो दुईवटा बिचलाई चाहिँ हामीले इभ्यालुएसन गर्ने कामलाई भ्यालिडिटी भनेर भन्छौँ। भ्यालिडिटी भनेको हिट एन्ड ट्रायल गर्ने होइन सेलेक्सन टेस्टमा उनीहरूको कस्तो पर्फर्मेन्स थियो र उनीहरूले अब काम गर्ने बेलामा कस्तो पर्फर्मेन्स गर्छन् त्यो दुईवटालाई चाहिँ म्याच गर्ने होइन। अब त्यो मेजर गरिसकेपछि अब रिजल्ट अप्टेन हुन्छ होइन इफ द मेजर्स अप्टेन फ्रम सेलेक्सन डिभाइस डज नट म्याच विथ सम रिलेभेन्ट क्राइटेरिया के हुन्छ त टेस्ट इज नट भ्यालिड। अब त्यो दुईवटा कुराहरू म्याच भएन भने के हुन्छ त त्यसमा भ्यालिडिटी छैन भनेर बुझिन्छ। अब भ्यालिडिटीलाई हामीले डेफिनेसनबाट भन्दाखेरि चाहिँ के भन्न सक्छौँ त इट इज दि एक्युरेसी विथ विच अ टेस्ट इन्टरभ्यु एन्ड सो अन मेजर्स वाट इट purports to measure or fulfill the functions it was designed to fill haina validity bhaneko chha euta accuracy raicha haina with which a test interview and so on measures what इट पर्पज टु मेजर भनेको पहिला डिजाइन भएको उनीहरूको कामलाई चाहिँ उनीहरूले अब एउटा कस्तो खालको कामहरू गरे त्यसलाई मेजर गर्ने एउटा एक्युरेसी डिफाइन गर्ने प्रोसेसलाई हामीले भ्यालिडिटी भनेर बुझ्न सक्छौँ। भ्यालिडिटीको पनि हाम्रो टाइप्सहरू छ होइन टाइप्स अफ भ्यालिडिटी टाइप्सहरूमा चाहिँ के आउँछ त जस्तै ए नम्बरमा कन्टेन्ट भ्यालिडिटी कन्टेन्ट भ्यालिडिटी भनेको चाहिँ के हो त रिफर्स टु द डिग्री टु विच द कन्टेन्ट अफ द टेस्ट सुड ह्याभ बिन इन्क्लुडेड भनेको टेस्टको कन्टेन्टहरू चाहिँ इन्क्लुड हुनु पऱ्यो होइन के को टेस्ट गरिएको हो त्यसको टपिकहरू इन्क्लुड हुनु पऱ्यो होइन अन्डर इट मिन्स अन्डर कन्टेन्ट भ्यालिडिटी द टेस्ट कन्टेन्ट्स अ फियर स्याम्पल अफ टास्क भनेको कामहरूको चाहिँ एउटा फियर स्याम्पलहरू लिन सकिन्छ। त्यसै गरी स्किल्स होइन त्यो जब गर्नको लागि अथवा त्यो काम गर्नको लागि के स्किलहरू चाहिन्थ्यो त्यो कुराहरू पनि के गर्न सकिन्छ त मेजर गर्न चाहिँ सकिन्छ। ल ए नम्बरमा हाम्रो कन्टेन्ट भ्यालिडिटी भयो त्यसै गरी बी नम्बरमा के हुनसक्छ त प्रेडिक्टिभ भ्यालिडिटी त्यसै गरी सी नम्बरमा कन्कुरेन्ट भ्यालिडिटी त्यसै गरी डी नम्बरमा के छ त कन्स्ट्रक्ट भ्यालिडिटी होइन यी चारवटा टाइप्सहरू चाहिँ हाम्रो भ्यालिडिटीको अन्तर्गतमा पर्छन्। र अब प्रेडिक्टिभ भ्यालिडिटी भनेको चाहिँ के हो त अब प्रेडिक्टिभ भ्यालिडिटीमा चाहिँ के हुन्छ त एउटा एक्सपेक्ट गर्ने प्रोसेसलाई हामीले प्रेडिक्सन भन्छौँ होइन अब क्यान्डिडेटहरूको चाहिँ के प्रेडिक्ट गरिएको हुन्छ अथवा के एक्सपेक्ट गरिएको हुन्छ त उनीहरूको पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गरिएको हुन्छ होइन उनीहरूले चाहिँ हाई लेभलमा चाहिँ अब उनीहरूको डेडिकेसनहरू कामप्रति त्यो उनीहरूले दिने गर्छन् भनेर एउटा विश्वास गरिन्छ होइन इट सोज द्याट द जब प्रेडिक्टेटर्स आर रिलेटेड टु जब पर्फर्मेन्स भनेको कामको काम गर्ने शैली अथवा पर्फर्मेन्समा चाहिँ प्रेडिक्टेटर्सहरू चाहिँ रिलेटेड हुन्छन् भनेर भनेको छ होइन इट डेमोन्स्ट्रेट दोज हु डु वेल अन द टेस्ट क्यान डु वेल अन द एक्चुअल पर्फर्मेन्स भनेको प्रेडिक्टिभ भ्यालिडिटीले चाहिँ हामीलाई के भन्छ त
टेस्ट गरिएको अथवा टेस्ट गरिएकोसँग र एक्चुअल जब पर्फर्मेन्स भनेको काम गर्ने बेलाको एउटा हाम्रो एउटा सरल तरिका अथवा हाम्रो काम राम्रो गर्ने एउटा मेजरमेन्ट गर्ने प्रोसेसलाई चाहिँ प्रेडिक्टिभ भ्यालिडिटी भनेर भनिन्छ। त्यसै गरी अब कन्कुरेन्ट भ्यालिडिटी छ, होइन? कन्कुरेन्ट भ्यालिडिटी भनेको चाहिँ के हो त? कन्कुरेन्ट भ्यालिडिटी भनेको चाहिँ अब अहिलेको करेन्ट सिचुएसनमा चाहिँ इम्प्लोइजहरू होइन अर्गनाइजेसनमा काम गरिरहेका इम्प्लोइजहरूको चाहिँ एउटा भ्यालिडेसन गर्ने अथवा एउटा मेजर कामको पर्फर्मेन्सलाई मेजर गर्ने प्रोसेसलाई के भनिन्छ त? कन्कुरेन्ट भ्यालिडिटी भनिन्छ। अब यसमा चाहिँ के हुन्छ त? स्कोर्स अप्टेन फ्रम करेन्ट इम्प्लोइज एन्ड एनालाइज इमिडिएटली भनेको करेन्ट इम्प्लोइजहरू काम गरिरहेका इम्प्लोइजहरूबाट चाहिँ के कलेक्ट गरिन्छ अथवा के अप्टेन गरिन्छ त? उनीहरूको स्कोरहरू अप्टेन गरिन्छ र अब टेस्टको स्कोरसँग उनीहरूको त्यो कुराहरूलाई चाहिँ रिलेसनसिपलाई चाहिँ मेजर गरिन्छ कन्कुरेन्ट भ्यालिडिटीमा। त्यसै गरी अब कन्स्ट्रक्ट भ्यालिडिटी छ लास्टमा। कन्स्ट्रक्ट भ्यालिडिटीले चाहिँ के गर्छ त? द टेस्ट स्कोर सुड बी सफिसियन्ट टु मेजर द साइकोलोजिकल आस्पेक्ट अफ द क्यान्डिडेट। क्यान्डिडेटहरूको साइकोलोजिकल आस्पेक्टलाई अब मेजर गर्नको लागि के चाहिन्छ त? टेस्ट स्कोरहरू चाहिँ चाहिन्छ, होइन? सफिसियन्ट हुनु पऱ्यो, टेस्ट स्कोरको चाहिँ एउटा लेभल चाहिँ क्रस हुनु पऱ्यो भनेर भनेको छ। अब यो भ्यालिडिटी चाहिँ कसरी अप्टेन गरिन्छ अथवा कसरी कन्डक्ट गरिन्छ त? बाई अब्जर्भिङ दि बिहेभियर्स अफ दि क्यान्डिडेट। क्यान्डिडेटको बिहेभियर अनुसार चाहिँ यस्तो कुराहरू चाहिँ अब्जर्भ गर्न सकिन्छ अथवा कन्डक्ट गर्न सकिन्छ। यो कुराहरू चाहिँ हाम्रो के को भयो त? एउटा सेलेक्सन प्रोसेस अथवा हाम्रो रिलायबिलिटी एन्ड भ्यालिडिटीको कुराहरू चाहिँ यति नै हो। अब रिलायबिलिटी भनेको के हो त्यो टर्म बुझ्नु पऱ्यो। यो डिफिनेसनले पनि हामीलाई राम्रोसँग बुझाउनलाई हेल्प गर्छ। त्यसै गरी अब टाइप्स अफ रिलायबिलिटीमा एउटा ओभरटाइम छ, त्यसै गरी एउटा एक्रस डिफ्रेन्ट स्याम्पल्स र एक्रस डिफ्रेन्ट रेटर्स। त्यसै गरी हामीले भ्यालिडिटीको कुराहरू गऱ्यौँ। भ्यालिडिटीमा अब एउटा डिफिनेसन छ, यो डिफिनेसनले हामीलाई हेल्प गर्छ बुझ्नको लागि। त्यसै गरी टाइप्स अफ भ्यालिडिटीमा हाम्रो चारवटा कुराहरू हामीले गरि नै हाल्यौँ, होइन? ल अब नेक्स्ट क्लासमा चाहिँ हामीले डिस्कस गर्ने टपिक भनेको सोसियलाइजेसन हो। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। थ्याङ्क यू।